राज संस्था पुनर्स्थापनाको लागि मङ्सिर 18 गते बसन्तपुरमा मार्च पास गरिने 3 महिने नानीसहित एमाले महाधिवेशन हेर्न सिन्धुपाल्चोकबाट चितवन। प्रसारण लाइन आधुनिकीकरण गर्नका लागि एडिबीसँग 7 अर्ब ऋण सम्झौता। एमाले महाधिवेशनले नारायणी पुल काट्न एम्बुलेन्सलाई सकस। एमाले महाधिवेशनको रौनक, कतै भात भान्साको तयारी, कतै दोहोरी। ट्विन युग अन्त्य भएर सुरुङ युग सुरु भएको छ। ओलीको भनाई, ग्लोबल आइएमई ब्याङ्कका ग्राहकले निशुल्क इन्टरनेट सुविधा पाउने। 40 वर्षपछि जडीबुटी कम्पनी नाफामा सर्वसाधारणलाई सेयर बाँडिने। अस्ट्रेलियाले विद्यार्थीका लागि भिसा खुलायो। रुसी कोइला खानीमा आगो लाग्दा 52 जनाको मृत्यु, दर्जनौं बेपत्ता। नेपालको जनसङ्ख्या 2 करोड 80 लाखदेखि 3 करोडका बीचमा रहने प्रक्षेपण। देशका अधिकांश भागमा तुवालो, मौसम सफा हुन केही दिन लाग्ने। चार्जिङ स्टेसन निर्माणका लागि सरकारले पुनर्कर्जाको व्यवस्था गर्ने। महिला टी20 विश्वकप छनौट, मलेसियालाई हराउँदै नेपाल शीर्ष स्थानमा। ट्विन युग अन्त्य भएर सुरुङ युग सुरु भएको छ। केपी शर्मा ओलीको भनाई, राष्ट्र ब्याङ्कले गर्यो चाँदी आयातमा कडाई लगायतका आज दिनभरका केही महत्त्वपूर्ण र काम लाग्ने समाचार आजको यस भिडियोमा। दर्शकवृन्द, युट्युब च्यानल इन्फो खबरको समाचार बुलेटिनमा तपाईँलाई हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण दिनभरका काम लाग्ने समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्नुहोला। समाचारलाई लाइक गर्न, कमेन्ट गर्न, त्यसैगरी साथीभाइमा सेयर गर्न नबिर्सिनुहोला। साथै हाम्रो समाचारलाई कुन ठाउँबाट यति बेला प्रत्यक्ष हेरिरहनु भएको छ सबैजनाले कमेन्ट बक्समा जानकारी गराउनुहोला। र हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सदैव ताजा र सत्य समाचारको लागि हाम्रो युट्युब च्यानललाई अहिले नै सब्सक्राइब गर्नुहोला। समाचारको सुरुमा महाधिवेशनको अनौठो दृश्यको प्रसङ्ग। नेकपा एमालेको 10औं महाधिवेशनमा सहभागी हुन देशभरबाट लाखौं कार्यकर्ता र समर्थक चितवन पुगेका छन्। एमाले देशभरका जिल्लाबाट बस रिजर्भ गरेर समर्थकहरूलाई नारायणी किनारमा उतारेको छ। यसरी चितवन पुग्नेमा सिन्धुपाल्चोकको एउटा समूह पनि थियो। त्यही समूहमा भेटिए 3 महिनाको बच्चा बोकेर आएका पनि। महाधिवेशन स्थलमा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग सेल्फी खिच्न पनि युवादेखि किशोर किशोरी कुरिरहेका छन्। एमालेको महाधिवेशनले कलेज बन्द हुँदा कतिपय विद्यार्थी महाधिवेशन हेर्न बसेका छन्। भरतपुर स्थित बालकुमारी कलेजका विद्यार्थीहरू ओलीसँग सेल्फी खिच्न कुरेर बसिरहेका थिए। दर्शकवृन्द, एमालेको 10औं महाधिवेशनको विषयमा तपाईँको धारणा के छ? कृपया कमेन्ट बक्समा आफ्नो विचार व्यक्त गर्नुहोला। त्यसैगरी अब अर्को समाचार। साई युवा शक्ति नेपालले राज संस्था र हिन्दू राज्य पुनर्स्थापनाको लागि आउने मङ्सिर 18 गते शनिबार दिउँसो 12 बजे मार्च पास सहित बसन्तपुरमा विशाल र्याली गर्ने भएको छ। आज शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै धर्मनिरपेक्षताको खारेजी र राज संस्थाको पुनर्स्थापनाको लागि सो कार्यक्रम गर्न लागेको साई युवा शक्ति नेपालले जानकारी गराएको हो। कार्यक्रममा बोल्दै संस्थाका अध्यक्ष पशुपति खड्काले देश प्रधान न्यायाधीशले प्रधानमन्त्री नियुक्त गर्ने अवस्थामा गएको भन्दै अहिलेको अवस्थामा देश राणा शासनको चङ्गुलमा परेको टिप्पणी गरेका थिए। उनले नेपाली जनतालाई लोकतन्त्रको नाममा झुक्क्याएर गणतन्त्रको स्थापना गरिएको भन्दै नेपालको राजतन्त्र नेपाली जनताले नभई विदेशी दलालहरूले फालेको आरोप लगाएका छन्। अध्यक्ष खड्काले काठमाडौँका नेवार समुदायको विशाल विरोधले गुठी विधेयक फिर्ता भएको स्मरण गर्दै त्यसैगरी पूर्व राजा ज्ञानेन्द्रलाई गद्दीमा फिर्ता ल्याउन सकिने बताएका छन्। दर्शकवृन्द, राज संस्थाको समर्थनमा कतिजना हुनुहुन्छ र किन? कमेन्ट बक्समा आफ्नो विचार व्यक्त गर्नुहोला। त्यसैगरी अब अर्को प्रसङ्ग। एसियाली विकास ब्याङ्कले नेपालको विद्युत प्रसारण तथा वितरण प्रणाली आधुनिकीकरण गर्नका लागि सहुलियतपूर्ण ऋण उपलब्ध गराउने भएको छ। एडिबीले 7 अर्ब 8 करोड रुपियाँ बराबर सहुलियतपूर्ण ऋण उपलब्ध गराउने भएको हो। अर्थ सचिव मधुकुमार मरासिनी र एसियाली विकास ब्याङ्कका क्षेत्रीय निर्देशक आर्नल्ड कौकुइसले शुक्रबार उक्त ऋण सम्झौतामा हस्ताक्षर गरेका हुन्। यो ऋण रकम नेपाल विद्युत प्राधिकरण मार्फत परिचालन हुनेछ। एडिबीले यसअघि पनि नेपालको जलविद्युत क्षेत्रमा सहुलियतपूर्ण ऋण लगानी गर्दै आएको छ। वितरण प्रणाली आधुनिकीकरण गर्ने उद्देश्य अनुसार एडिबीले नेपाल विद्युत प्राधिकरणलाई स्मार्ट मिटर परियोजना कार्यान्वयन गर्नका लागि सहुलियतपूर्ण ऋण उपलब्ध गराएको छ। दर्शकवृन्द, नेपाल विद्युत प्राधिकरणमा कुलमान घिसिङको पुनर्नियुक्ति भएसँगै धेरै सुधार भएको छ भन्ने कतिजना हुनुहुन्छ? यदि साँच्चीकै सुधार भए जस्तो लाग्छ भने हौसला स्वरूप कमेन्टमा आई एम विथ कुलमान घिसिङ भनेर सबैजनाले कमेन्ट गर्नुहोला। त्यसैगरी अब निशुल्क इन्टरनेटको प्रसङ्ग। ग्लोबल आइएमई ब्याङ्क लिमिटेडले आफ्ना ग्राहकहरूलाई निशुल्क मोबाइल डाटा उपलब्ध गराउने भएको छ। ब्याङ्कले आफ्ना ग्राहकहरूलाई मोबाइल ब्याङ्किङ एप्लिकेसन ग्लोबल स्मार्ट र ग्लोबल स्मार्ट प्लस चलाउन डिजिटल ब्याङ्किङ
ब्याङ्किङको क्षेत्रमा ब्याङ्कको यो नयाँ पहल भएको जनाइएको छ। यस सुविधा नेपाल टेलिकमको सिम भएका ग्राहकहरूलाई उपलब्ध हुनेछ। ब्याङ्कका अनुसार आफ्ना ग्राहकहरूलाई नवीनतम प्रविधिमा अभ्यस्त गराउँदै ब्याङ्क नै आफ्नो हातमा पुर्याउने उद्देश्यका साथ यो आकर्षक योजना सार्वजनिक गरिएको हो। यस सुविधा प्रदान गर्ने उद्देश्यका साथ ग्लोबल आइएमई ब्याङ्क लिमिटेड र नेपाल टेलिकम बीच समझदारी पत्रमा मङ्गलबार हस्ताक्षर सम्पन्न भएको छ। समझदारी पत्रमा ग्लोबल आइएमई ब्याङ्क लिमिटेडको बजार तथा व्यवसाय प्रबन्धक प्रमुख शान्त शिवाकोटी र नेपाल टेलिकमको तर्फबाट प्रमुख व्यापार अधिकृत सङ्गीता पहाडीले हस्ताक्षर गरेका हुन्। त्यसैगरी अब अर्को प्रसङ्ग, सन्तान उत्पादन दर घट्दो क्रममा रहेका कारण जनसङ्ख्या वृद्धि दर अपेक्षित नहुने देखिएको छ। केन्द्रीय तथ्याङ्क विभागका अनुसार बिहिबार सम्पन्न जनगणना अनुसार नेपाली महिलाले औसतमा 2 सन्तान जन्माउने गरेको पाइएको छ। 25 कार्तिकदेखि मङ्सिर 9 गतेसम्म भएको जनगणना अनुसार यस्तो प्रारम्भिक विश्लेषण गरिएको हो। 2068 सालको प्रक्षेपण अनुसार 2078 सालसम्म एक महिलाबाट औसतमा 2.1 सन्तान जन्मनु पर्ने थियो, तर जनगणनाबाट औसत 2 जना मात्र सन्तान जन्मने गरेको देखिएको विभागका महानिर्देशक नेभिन लाल श्रेष्ठले हामीलाई जानकारी दिनुभयो। यस आधारमा नेपालको जनसङ्ख्या 2 करोड 80 लाखदेखि 3 करोडको बीचमा मात्र रहने अनुमान गरिएको श्रेष्ठले बताउनु भएको छ। उहाँका अनुसार जनसङ्ख्याको प्रारम्भिक नतिजा 3 महिनामा प्राप्त हुनेछ। त्यसैगरी अब महाधिवेशनकै प्रसङ्ग, नारायण हिटी किनारमा सुरु भएको नेकपा एमालेको उद्घाटन समारोहका कारण नारायणी पुलमा यातायात अवरोध भएको छ। गैंडाकोटबाट नारायणगढ आउने पुलमाथि मानिसहरू भरिभराउ भएकाले एम्बुलेन्स समेत पुल वारपार गर्न सकस भएको देखिएको छ। पुल पार गर्न मात्रै आधा घण्टाभन्दा बढी समय लाग्ने गरेको छ। यसअघि प्रशासनले आज गैंडाकोटबाट एम्बुलेन्सलाई पनि नारायणगढ आउन नदिने बताए पनि चौतर्फी विरोध भएपछि उक्त निर्णयबाट पछि हटेर एम्बुलेन्सलाई आवतजावत गर्न दिने निर्णय गरेको हो। तर महाधिवेशनमा सहभागी हुने हजारौंको संख्या र समारोह संयोजकले एम्बुलेन्स र बिरामी जस्तो संवेदनशील विषयलाई बुझ्नुपर्ने होइन। पार्टीको नाममा एमालेको अनेक गतिविधि हेर्न अझै बाँकी छ। यस विषयलाई लिएर तपाईको विचार कमेन्ट गर्नुहोला। त्यसैगरी अब अर्को प्रसङ्ग, 40 वर्ष अघि स्थापना भएको जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेड गएको 3 वर्ष यतादेखि नाफा कमाउन सफल भएको छ। विक्रम सम्म 2038 मा स्थापना भएको कम्पनीले आर्थिक वर्ष 2075-76 देखि नाफा कमाउन थालेको हो। यस कम्पनीले पहिलो पटक नाफामा कर तिरेर रु 1 करोड 92 लाख कमाएको कम्पनीका महाप्रबन्धक ज्ञानेश्वर कार्कीले जानकारी दिए। त्यसको अर्को वर्ष अर्थात् आगामी वर्ष 2076-77 मा यस कम्पनीले रु 1 करोड 22 लाख नाफा कमाएको थियो। 2077-78 को अहिले लेखा परीक्षणको काम भइरहेको छ। यो आगामी वर्षमा पनि कम्पनी नाफामा छ। सरकारको औद्योगिक क्षेत्रमा रहेका सार्वजनिक संस्थान मध्ये यही कम्पनी नै नाफामा रहेको एकमात्र संस्था हो। गत आगामी वर्षको लेखा परीक्षण सम्पन्न भएपछि सर्वसाधारणलाई सेयर निष्कासन गर्ने तयारीमा पनि कम्पनी लागेको छ। त्यसैगरी अब अर्को प्रसङ्ग, रेलवे सेवा तत्काल सञ्चालनको माग गर्दै धनुषामा स्थानीयवासीले प्रदर्शन गरेका छन्। वर्षौंदेखि रेल थन्किएको र भौतिक पूर्वाधार लगायतका काम सम्पन्न भइसक्दा पनि सञ्चालनमा नआएको भन्दै उनीहरूले प्रदर्शन गरेका हुन्। नेपाल भारत सम्बन्धलाई अझै प्रगाढ बनाउन तथा भारतीय धार्मिक पर्यटन भित्राउन रेल सेवाको मुख्य भूमिका हुने भन्दै उनीहरूले रेल सेवा शीघ्र सञ्चालनको माग गरेका छन्। रेलवे सञ्चालनका लागि जनक नन्दनी गाउँपालिका स्थित खजुरीमा आन्दोलन गरिएको हो। स्थानीय मनोज कुमार शाहको अगुवाईमा रेल सञ्चालनको मागसहित आन्दोलन भएको हो। शाहले सीताराम विवाह पञ्चमी अघि नै रेलवे सञ्चालनका लागि सरकारलाई दबाब दिने उद्देश्यले आन्दोलन गरेको बताए। दर्शकवृन्द, रेल खरिद गरेर ल्याएर राखेको पनि वर्षौं बितिसक्यो। सरकारको यो नौटङ्कीको विषयमा तपाईँ के भन्नुहुन्छ? कृपया कमेन्टमा आफ्नो विचार व्यक्त गर्नुहोला। त्यसैगरी अब अर्को प्रसङ्ग, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले ट्विन युगको अन्त्य भएर सुरुङ युग सुरु भएको बताएका छन्। शुक्रबार चितवनमा एमालेको 10औं महाधिवेशन सत्रलाई सम्बोधन गरेका ओलीले आफू दोस्रो पटक प्रधानमन्त्री भएपछि ट्विन विस्थापित गरेर सुरुङ युगको सुरुवात भएको बताएका छन्। अध्यक्ष ओलीले त्रिशुलको बाटो भएर हिँड्ने जो कोहीले पनि ट्विन नभएको देख्ने बताएका छन्। उनका अनुसार पहिले त्रिशुलीमा ट्विन नै ट्विन थियो, तर अहिले छैन। ट्विन नै ट्विनकै खोलो थियो त्रिशुली। आज त्रिशुलीको बाटो हुँदै काठमाडौँ नारायणगढमा एउटा पनि ट्विन छैन। पक्की पुल बन्दैछन्, बनिसकेका छन्। झोलुङ्गे पुल बनिसकेका छन्, बन्दैछन्। ट्विन युगको अन्त्य भएर सुरुङ युगको सुरु भएको छ। विज्ञान प्रविधि मार्फत वैज्ञानिक अवधारणा सहितको नेपाल बनाउन चाहन्छौँ। कुरै कुराको सिलसिलामा नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओलीले संवादका माध्यमबाट
नेपालमा नयाँ नक्सामा समेटिएको लिम्पियाधुरा, लिपुलेख र कालापानीको जमिन फिर्ता लिनुपर्ने बताएका छन्। त्यसै गरी अब लाइसेन्सको प्रसङ्ग। यातायात व्यवस्था कार्यालय बागमती प्रदेश भरतपुर चितवनले सवारी चालक अनुमति पत्र नवीकरण कार्य प्रारम्भ गरेको छ। सेवाग्राहीको यही मङ्सिर 12 गतेदेखि सवारी चालक अनुमति पत्र नवीकरण गरिने सेवा कार्यालय प्रमुख विनोद पौडेलले जानकारी दिनुभयो। स्मार्ट सवारी चालक अनुमति पत्र भएका सेवाग्राहीले सेवा कार्यालय भरतपुर चितवनको वेबसाइट tmso.bagmati.gov.np मार्फत ई टोकन लिएर मात्र सवारी चालक अनुमति पत्र नवीकरण गर्न सक्नेछन्। त्यसै गरी अब अर्को प्रसङ्ग। पछिल्लो केही दिन यता नेपालमा स्थिर रहेको मौसमी प्रणालीको प्रभाव अझै केही दिन कायम रहने भएको छ। स्थानीय वायुको प्रभावका कारण देशको अधिकांश स्थानमा आंशिकदेखि सामान्य बदली रहेको जल तथा मौसम विज्ञान विभागले जानकारी दिएको छ। स्थानीय वायुको प्रभावसँगै वायु प्रदूषणका कारण काठमाडौँ उपत्यकामा तुवालो लागेको विभागका मौसमविद मन्जु बासीले बताएकी छन्। अहिलेको अवस्थाले हेर्दा मौसम तत्काल सफा हुने देखिएको छैन। मौसमविद बासीले भनिन्, मौसम सफा हुनका लागि वर्षा हुनुपर्छ वा तीव्र वेगले वायु चल्नुपर्छ। सो अवस्था नदेखिएकाले मौसममा सुधार हुन सक्ने सम्भावना नदेखिएको बताइएको छ। हाल प्रदेश नम्बर 1 बागमती, गण्डकी र पहाडी भूभागका केही जिल्लाहरूमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहेको छ। त्यसै गरी अब वर्षमान पुनको प्रसङ्ग। नेकपा माओवादी केन्द्रका स्थायी समिति सदस्य वर्षमान पुनको थप स्वास्थ्य उपचारका लागि थाइल्यान्डबाट आज चीन लगिएको छ। माओवादीका केन्द्रीय सदस्य एवं नेता पुनकी स्वकीय सचिव दुर्गा चापागाईका अनुसार पुनलाई थर्ड पिपल्स हस्पिटल अफ सेन्जेन लगिएको हो। विगत 1.5 महिनादेखि उनको थाइल्यान्ड स्थित समिति भेज अस्पतालमा उपचार भइरहेको थियो। जटिल प्रकारको जन्डिसबाट पीडित नेता पुनको स्वास्थ्यमा उल्लेख्य सुधार नभएपछि चिकित्सकको सुझावका आधारमा चीनको सेन्जेन पठाइएको हो। नेता पुनसँगै उनकी पत्नी एवं पूर्व सभामुख ओन्सरी कर्ती र छोरी शिला पनि ब्याङ्ककबाट चीनको सेन्जेन गएका छन्। त्यसैगरी अब अर्को प्रसङ्ग। सरकारले विद्युतीय सवारी चार्जिङ स्टेसन निर्माणका लागि पुनर्कर्जाको व्यवस्था गर्ने भएको बताइएको छ। आर्थिक वर्ष 2078-79 को मौद्रिक नीतिको पहिलो त्रैमासिकको समीक्षा गर्दै राष्ट्र ब्याङ्कले चार्जिङ स्टेसन स्थापनाको लागि प्रवाह हुने कर्जामा पुनर्कर्जा उपलब्ध हुने गरी पुनर्कर्जा कार्य समिति संशोधन गरिएको जनाइएको छ। हाल सरकारले देशैभरि 50 स्थानमा विद्युतीय सवारी चार्जिङ स्टेसन निर्माणको काम अघि बढाइरहेको छ भने थप स्टेसनका लागि निजी क्षेत्रलाई आह्वान गरिरहेको छ। त्यसैगरी अब खेल समाचार। आइसिसी महिला T20 विश्वकप एसिया छनौट अन्तर्गत आफ्नो 4औं खेलमा शुक्रबार नेपालले मलेसियालाई 6 विकेटले पराजित गरेको छ। लगातार तेस्रो जितपछि 6 अङ्क जोडेको नेपाल शीर्ष स्थानमा उक्लेको छ। युए समान अङ्क भए पनि नेट रन रेटमा अघि रहँदै नेपाल शीर्ष स्थानमा उक्लेको हो। युएले आजै कुवेतसँग खेल्दैछ। दुबई स्थित आइसिसी एकाडेमी मैदानमा भएको खेलमा मलेसियाले दिएको 93 रनको लक्ष्य नेपालले 18.2 ओभर खेल्दै 4 विकेट गुमाएर पूरा गरेको हो। त्यसैगरी अब विदेशको समाचार। रुसको साइबेरिया स्थित एक कोइला खानीमा आगो लागेर दुर्घटना हुँदा मजदुर र उद्धारकर्ता सहित कम्तीमा 52 जनाको निधन भएको छ। साइबेरियाको लिस्ट भाजुराए कोइला खानीमा आगो लागेर दुर्घटना हुँदा मजदुर र उद्धारकर्ता सहित कम्तीमा 52 जनाको निधन भएको रुसी समाचार माध्यमले जनाएका छन्। कोइलाको धुलोमा आगो लागेपछि खानीमा धुवाँ भरिएको र ठूलो हताहती भएको समाचारमा उल्लेख गरिएको छ। त्यसैगरी अब अर्को समाचार। नेपाल राष्ट्र ब्याङ्कले चाँदी आयात गर्दा प्रदान गरिने विदेशी मुद्रा सटैमा सीमा तोकेको छ। शुक्रबार मौद्रिक नीतिको प्रथम त्रैमासिक समीक्षा मार्फत राष्ट्र ब्याङ्कले ड्राफ्ट टी मार्फत चाँदीको आयात गर्दा प्रदान गरिने विदेशी मुद्रा सटैमा सीमा तोकेको हो। यस्तो अवस्थापछि अब नेपालमा चाँदी आयात गर्दा व्यापारीले एक पटकमा बढीमा 35,000 अमेरिकी डलर मात्रै सटै सुविधा पाउनेछन्। यसअघि चाँदीको आयात गर्दा ड्राफ्ट ट्रिटीमा विदेशी मुद्रा सटै सीमा थिएन। पछिल्लो केही वर्षदेखि मुलुकमा चाँदीको अस्वाभाविक आयात बढेको पाइएको थियो। त्यसैगरी अब आजको अन्तिम समाचार। वैदेशिक रोजगारीमा जानेको संख्या क्रमशः बढ्दै गएको छ। वैदेशिक रोजगार विभागले सार्वजनिक गरेको प्रतिवेदन अनुसार गत कार्तिकमा झण्डै 55,000 जनाले श्रम स्वीकृति लिएका छन्। सो अवधिमा संस्थागत रूपमा विभिन्न मेनपावर कम्पनीबाट 27,709 जना नेपाली कामदारले वैदेशिक रोजगारका लागि अन्तिम श्रम स्वीकृति लिएका छन्। कार्तिकमा व्यक्तिगत प्रक्रिया मार्फत विभिन्न देश जान 1,267 जनाले
वैदेशिक रोजगारीको श्रम स्वीकृति दिएका छन्। सो अवधिमा वैधानिक माध्यमबाट 1042 जना, पुनः श्रम स्वीकृति मार्फत 24,947 जना गरी संस्थागत र व्यक्तिगत तर्फबाट कुल 54,918 जनाले वैदेशिक रोजगारीमा जान श्रम स्वीकृति लिएका हुन्। हवस् त दर्शकवृन्द, अहिलेलाई केही महत्त्वपूर्ण र काम लाग्ने समाचारको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा र सत्य समाचारको लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला। हवस् त अहिले भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।